क्रांतिकारी सलाम। आज म कहिले पनि लाइव भिडियो मा त्यसरी नआउने मान्छे हो, तर आज लाइव भिडियो मा आउन बाध्यता भयो। त्यसकारणले म आज भिडियो मार्फत सोशल मीडिया को मार्फत मेरो सिक्किम मा बसोबसो गर्ने आमा बहु दाजुभाइ दिदीबहिनीहरु मेरो जति पनि वालुसेर हुनु मेरो पार्टी को साथीहरु सिक्किम वासीलाई नै मेरो तर्फबाट नमस्कार चढाउँछु। म तपाईहरुको छोरा कसैको दाजुभाइ कसैको माइती म 2018 तारिक मा हामी असेंबली मा जानुले गर्दाखेरि कोभिड टेस्ट गरेको थियो, त्यसमा मेरो नेगेटिभ आयो र 24 तारिक मैले फेरि टेस्ट गरे, किनकि 25 तारिक म कर्पोरेशन डिपार्टमेन्ट को मेरो अति आदरणीय अफिसरहरुसँग र टुरिज्म को अफिसरहरुसँग धेरै विभाग को अफिसरहरुसँग मेरो नाथाङमा प्रोग्राम थियो र नाथाङको त्यो प्रोग्राममा जानुको लागि तर्खरिरहेको थियो र मलाई मेरो मनमा नाथाङमा जाँदाखेरि त्यहाँको कमिटीले भयो, त्यहाँको हाम्रो कार्यकर्ताहरुले भयो, त्यहाँको जनताले भयो, सबैले अलिकति टाइम निकालेर भेट्छु तपाईसँग बात गर्छु भनेर उहाँले भन्नुभयो। त्यो भन्नु हुँदाखेरि मेरो दायित्व भन्छ, मेरो ड्युटी भन्छ, मेरो स्वास्थ्य ठीक छ छैन भनेर मैले चेक गरेर जानु पर्ने हुन्छ र मैले 24 तारिकको दिन चेक गर्दाखेरि मेरो पोजिटिभ आउनुले गर्दा मैले राति 10:30 मा मैले खबर पाए पोजिटिभ आए भनेर तुरन्त मैले मेरो विभागको अफिसरहरुलाई भोलिको प्रोग्राममा म चाहिँ जान सक्दिन किनकि मलाई पोजिटिभ भएछ र म त्यहाँ गएछ भने मेरो सिक्किमको अति आदरणीय दाजुभाइ दिदीबहिनीहरु नाथाङको साथीभाइहरु भेट्छ र मसँग जानु हुने मेरो विभागको अफिसरहरुलाई पनि भेट्छ भनेर मैले तुरन्त राति 11 बजे सबै अफिसरहरु सुतिसकेको थियो होला, तर भए पनि मैले उहाँलाई डिस्टर्ब गरेर भए पनि मैले फोन गरेर मेसेज गरेर उहाँलाई म चाहिँ भोलि जान सक्दिन र तपाईहरु त्यो प्रोग्रामलाई क्यान्सल पनि नगरी तपाईहरु जानुस्, राम्रो काम हो। नाथाङमा सरकारले इको टुरिज्म पार्क बनाउने एउटा सरकारले मंजूरी दिएर र त्यसको फाउन्डेसन स्टोन राख्नको लागि जाने प्रोग्राम थियो र त्यसमा म त्यसकारणले गइन किनकि म एकजना व्यक्तिले गर्दाखेरि मेरो सिक्किम वासीलाई मेरो दाजुभाइ दिदीबहिनी र मेरो सिक्किमको ब्युरोक्रेट्स अफिसरहरुलाई कर्मचारीलाई मेरो मध्यमबाट सर्नु हुँदैन भनेर चाहिँ म त्यसकारणले म त्यो प्रोग्राममा गइन, त्यसकारणले मैले टेस्ट गरेको र म सिक्किममा म आफैले सोच्छु म सिक्किममा बुजुर्ग आमा बाउ दाजुभाइ दिदीबहिनीहरुको आमा बाउको आशीर्वाद पाएको मान्छे हो, मेरो यंग जेनेरेसनहरुको मैले माया पाएको एउटा केटा हो। त्यसकारणले गर्दाखेरि मलाई आशा भरोसा छ सिक्किमको देवी देवराली माथि र भगवान माथि। मलाई यो कोभिड त छोडेर कसैले पनि केहीले पनि मलाई साह्रो पर्दैन भनेर त्यो जस्तो नै आज मैले टेस्ट गरेर 24, 25, 26, 27 चार दिन भयो, अहिलेसम्म मलाई केही पनि सिम्टम्स आएको छैन र मलाई आशा पनि छ आउँदैन भनेर पनि। तरै भए पनि मेरो अति आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनीहरु मेरो सिक्किम वासीहरु र मेरो आफन्तहरु र मेरो वालुसेरहरु जति पनि विदेशमा बस्नु हुनेहरु हुनुहुन्छ र देशमा बस्नु हुनेहरु सबैले प्रिकसन चाहिँ लिनुपर्छ,
केही हुँदैन भनेर यसलाई खेलाँची गर्न पनि हुँदैन, किनकि देशको नै बुद्धिजीवी र संसारको नै बुद्धिजीवी सबले प्रिकसन लिनुपर्छ भनेपछि म जस्तो एउटा लेम्यानले त मैले त्यसलाई प्रिकसन लिनै पर्छ र तपाईँहरूले सबैले पनि म नम्र निवेदनसँग भन्न चाहन्छु, हात जोडेर तपाईँहरूले आफै पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा नारा छ, त्यसमा तपाईँहरू सबै लागि पर्ने अपिल गर्न चाहन्छु। तर हाम्रो मैले देख्दाखेरि यो कोभिड भन्ने चाहिँ एउटा चाहिँ एकमा हेर्दाखेरि चाहिँ एउटा हाम्रो नेपालीमा उखान छ, मनको बात र वनको बात भन्नेले, जस्तै प्रिकसन चाहिँ लिनुहोस् तर पोजिटिभ आएर पनि अहिलेसम्म मलाई चाहिँ केही पनि भएको छैन र प्राय मेरो साथीहरूलाई पनि त्यसरी पोजिटिभ भयो, मेरो लेजिस्लेचरको कलिगहरू थुप्रोलाई भयो, तर कसैलाई त्यस्तो आपद विपद परेको, हामी एक अर्कामा टेलिफोन गर्दाखेरि कसैलाई त्यस्तो भयो भने साह्रो पर्यो भन्ने खालको अहिलेसम्म मेसेज आएको छैन। तर यो भन्दैमा तपाईँहरू कसैले पनि इजी नलिदिने, जुन चाहिँ एउटा गाइडलाइन छ त्यसलाई फलो गरिदिने म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र अन्तमा म कहिले पनि यसरी घरिघरि फेसबुकमा लाइभ यसरी आउने मेरो आदत पनि छैन, म आउने बानी पनि छैन, कहिले कहिले अपद विपद यस्तो मेसेज दिनु पर्दाखेरि, कुनै पनि एउटा मेसेज दिनु पर्दाखेरि दिनुपर्ने हुन्छ र मात्र म यसरी अगाडि आएको। तपाईँहरू सबै सबैलाई तपाईँहरूको आशीर्वादले मायाले गर्दाखेरि मलाई केही छैन, मैले अघि भने जस्तो मलाई आशा भरोसा गर्छु भविष्यमा पनि केही हुँदैन भनेर, म किनकि सिक्किमको देवी देउराली गुम्बा मन्दिर मस्जिद सहर सबैको आशीर्वाद लिएर बहुत दुःख गरेर सङ्घर्ष गरेर आएको मान्छे हो, त्यसकारणले मलाई यस्तो कोभिडले केही पनि असर पार्दैन, तर असर पार्दैन भन्दैमा पनि म घरमा बसेर पनि बुद्धिजीवीहरूले, हाम्रो डक्टरहरूले भयो बुद्धिजीवीहरूले कुन कुन एउटा गाइडलाइन दिएको छ त्यसलाई म एकदम फलो गरेर म रुममा बसिरहेको छु, मास्क लगाइरहेको छु, स्टिम लिइरहेको छु, बिहान बेलुका म एक्सर्साइज, त्यसै पनि म अलिक एक्सर्साइज गर्थ्यो, पहिला त मैले गर्ने फुर्सद पनि पाइनँ र अहिले म त्यसै पनि बिहान बेलुका अलिकति एक्सर्साइज, यो लोम विलोम भयो, यो उफ्रिनु भयो, पसिना निकाल्नु, त्यसै पनि म गर्थ्यो। म सहरको फुटबलर त होइन, सहरको स्पोर्ट्सम्यान त होइन, तर बस्तीमा त्यो लाते भूखण्ड खेलेर बस्नुले गर्दाखेरि जिउ मेरो एकदमै फ्लेक्सिबल छ, देख्दाखेरि म अलिकति मोटो छ तर मेरो जिउ चाहिँ एकदमै फ्लेक्सिबल छ, अन्त म उफ्रिन्छु, पसिना निकाल्छु, म एक घन्टा पुरा उफ्रिन्छु, पसिना मजाले निकाल्छु, त्यसको बादमा एकछिन बसिराखेर म लोम विलोम गर्छु र तपाईँहरू जतिजनाले मलाई सुर्ताउनु हुँदैछ, टेलिफोन गर्नुहुँदैछ, म एउटा कुरा तपाईँहरूकोमा माफी पनि माग्न चाहन्छु, तपाईँहरूले मलाई बहुत माया गर्नुहुन्छ, सङ्घ लामा भनेर मलाई सबैले सङ्घ लामा भनेर बहुतले माया गर्नुहुन्छ, मलाई एकदमै बाध्यता भयो, म एकजना मान्छे रुममा बसेर दुईवटा फोनमा दुई दुईवटा सिम छ, तर मैले फोन उठाउँदाखेरि टप्पै नै फोन उठाउनु नसक्ने जस्तो पनि भयो, सबैसँग मैले म स्वस्थ ठिक छु भनेर सबैलाई रिप्लाई पनि गर्नु नसक्ने र मेरो बानी कल ब्याक गर्ने बानी थियो, त्यो कल ब्याक गर्नुमा पनि म वञ्चित भएँ, किनकि मैले एकजनालाई कल ब्याक गर्दा अर्को फोन आउँछ, अर्को फोन आउँदा अर्को आउँछ, तपाईँहरू सबैले मलाई माया गर्नुभयो र त्यसरी फोन गर्नुभएको, तर मैले 25 तारिक दिउँसोदेखि चाहिँ मैले फोन स्विच अफ गरेँ, किनकि मैले एकजनालाई फोन उठाउँदा अर्को मन दुखाउँछ, अर्को फोन उठाउँदा कसैको फोन उठाउनु नसक्दाखेरि तपाईँहरू मलाई माया गर्ने मेरो अति आदरणीयहरूले एकजनाको फोन उठाउँदा एकजनाको नउठाउँदाखेरि तपाईँहरू मन नदुखोस् भनेर मैले फोन स्विच अफ गरेको छु, त्यसमा तपाईँहरूकोमा म क्षमा प्राप्ति गर्नु पनि चाहन्छु, किनकि म कसैको मन दुखाउन चाहदिनँ, म सबैलाई अटाउने सबलाई अँगालो मार्ने मान्छे हो, त्यस कारणले म कसैको मन दुखाउन चाहदिनँ र अहिले मेरोमा यहाँ त्यसै पनि भिआइपी कोलोनीमा
भोडाफोन भयो, बीएसएनएल भयो, एयरटेल कुनैको पनि नेटवर्क छैन। मेरोमा एउटै नम्बर मात्र छ, यो जियो नम्बर, र यो जियो नम्बरबाट चाहिँ मैले यो लाइभ तपाईँहरूको अगाडि तपाईँहरूसँग जोड्नु पाएँ, मेरो आवाज तपाईँहरूसँग राख्नु पाउँदाखेरि म आफैलाई पनि अति खुसी लाग्यो, किनकि तपाईँहरूले मलाई सुर्ताइरहनु भएको छ। र मेरो वेल विसर तपाईँहरूले बहुते गुम्बामा पूजा गरिदिनु भयो, मन्दिरमा पूजा गरिदिनु भयो, प्राय चर्चमा गरिदिनु भयो, मस्जिदमा गरिदिनु भयो, त्यो मेसेज सबै मैले पाउँदैछु, लिइरहेको छु। त्यसमा तपाईँहरू जम्मै जम्मैलाई मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। यसमा म योभन्दा बेसी केही भन्नु पनि सक्दिनँ, अहिले धन्यवाद दिनु पनि मेरो यही नै हो। र मलाई हिज होलिनेस डक्टर चेरी मुचेकोबाट पनि मेसेज आयो, तिम्रो स्वास्थ्य छिटो ठिक हुन्छ, नसुर्ताउनु भनेर। उहाँले छेतेनमा भयो, माथि लुक्सियामा पूजा गरिदिनु भयो, त्यस्तै चालले गेचा प्रेमजीले पूजा गरिदिनु भयो रालाङमा, दुइटै गुम्बामा, र रुम्तेकमा छर्गु लब्राङमा पूजा गरिदिनु भयो, मेरो फदङमा पूजा गरिरहेको छ, फेन्सङ गुम्बामा पनि पूजा गरिरहेको छ, र सबै मेरै बस्ती सिमिक गुम्बामा पनि पूजा गरिदिनु भयो, सिक्किममा सबै गुम्बामा पूजा गरिदिनु भयो। तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु, र म एकदम फिट छु, स्वास्थ्य एकदम ठिक छ। म योभन्दा पनि अझै जोसमा आएर सिक्किम र सिक्किमेको सेवा गर्ने, र तपाईँहरू सबैको आशीर्वाद लिँदै मेरो दुई चार शब्द यहीँ राख्छु। धन्यवाद।